देश में समाजवाद को आधार निर्माण गर्न सकिन्छ, सुशासन सामाजिक न्याय र समृद्धि को नया यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएर हिँडेको छु म। अनि तपाईहरु किन लिन सक्नुहुन्न? सबभन्दा पहिला त म बुद्धिजीवी संगठनको नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनको राम्रो सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अघि पनि केही कुराहरू आयो, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा बुद्धिजीवीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, त्यो नेपालमा मात्र होइन संसारै भरि पनि, किनकि बुद्धिजीवीहरूले जनतालाई कतापट्टि डोर्याउने र जनमत कस्तो निर्माण गर्ने भन्ने कुरामा अहम भूमिका खेलेका हुन्छन्। त्यसकारण जनमतलाई सकारात्मक ढङ्गले रूपान्तरण गर्नको निम्ति बुद्धिजीवीहरूले जहिले पनि इतिहासका विभिन्न कालखण्डहरूमा, हाम्रै इतिहासको पनि विश्व इतिहासको पनि महत्त्वपूर्ण भूमिका खेलेकै हुनाले ठुल्ठुला क्रान्ति, परिवर्तन, सामाजिक आर्थिक रूपान्तरण हुँदै आएको छ, मानव समाज विकासको नयाँ नयाँ चरणतिर अगाडि बढ्दै गएको छ। मैले नेपालको सन्दर्भमा पनि हिजो हामी जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा, शान्ति सम्झौता र शान्ति प्रक्रियाको प्रक्रियामा, संविधान निर्माण र संविधान कार्यान्वयनको प्रक्रियामा पनि बुद्धिजीवीहरूले आफ्नो ठाउँबाट सकारात्मक योगदान गर्दै पनि आएका छन्। तर मैले बुद्धिजीवी संगठनकै कुरा गर्नुपर्दा, नेपाल बुद्धिजीवी संगठनकै कुरा गर्नुपर्दा, हिजो हामी क्रान्तिको तयारीको सन्दर्भमा जुन सक्रियता संगठन अलिकति त्यति विस्तार भएको थिएन, तैपनि जो साथीहरू यसको नेतृत्व गर्नुहुन्थ्यो, जो यसमा संगठित हुनुहुन्थ्यो, उहाँहरूको सक्रियता र उहाँहरूले विचार निर्माणका सन्दर्भमा, जनमत निर्माणको सन्दर्भमा, लोकतान्त्रिक अभ्यासको सन्दर्भमा पनि नेतृत्वदायी भूमिका खेल्नुहुन्थ्यो। क्रान्तिकालमा पनि त्यसरी नै धेरै अप्ठ्याराहरू, जटिलताहरू हुँदाहुँदै पनि, भूमिगत रहेर भए पनि यो सङ्गठनलाई जीवित राख्ने र यो सङ्गठन मार्फत परिवर्तनलाई र क्रान्तिलाई योगदान गर्ने कुरा सक्रियतापूर्वक गरेको स्मरण म आज फेरि गर्न चाहन्छु। साथीहरू यहीँ हुनुहुन्छ, खिमलालजी लगायतका साथीहरू, उहाँहरू कहिले रोल्पा, कहिले रुकुम, कहिले कहाँ पुगेर भए पनि क्रान्तिलाई सहयोग गर्ने, जस्तोसुकै अप्ठ्यारा जटिलताको पनि सामना गर्ने स्पिरिटमा थियो। तर शान्ति प्रक्रिया पछि अझ त्यसमा पनि संविधान निर्माणको प्रक्रियासँगै बुद्धिजीवीहरूको सङ्गठनको त्यो सक्रियतामा कहीँ न कहीँ गतिरोध जस्तो देखा परेको महसुस हुन्छ। कहीँ न कहीँ दृष्टिकोणमा अस्पष्टता जस्तो हिजो आफ्नो उद्देश्यप्रति जुन स्पष्टता हुन्थ्यो, हामी कता जाँदैछौँ, हामी के को निम्ति यो गर्दैछौँ भन्ने कुरामा जुन कन्फिडेन्स आत्मविश्वास हुन्थ्यो, त्यो आत्मविश्वास यतापट्टि आएपछि कता कता चाहिँ घटेको, त्यो स्पष्टता, उद्देश्यप्रतिको स्पष्टता या विचारप्रतिको निष्ठा, सङ्गठनप्रतिको समर्पणमा कमी आएको महसुस हुँदै आएको छ। फेरि पनि तपाईँहरूले सङ्गठनलाई जीवित राख्नको लागि जति मेहनत गर्नुभएको छ, त्यो पनि अर्को पाटो मैले महसुस गरेकै छु। अहिले हामी खास गरी संविधान सभाबाट संविधान निर्माण भएर संघीय लोकतान्त्रिक गणतन्त्र
र समाजवाद उन्मुखताको कुरा हामीले गर्दै गर्दा हामी राजनैतिक रूपले नितान्त नयाँ चरणमा प्रवेश गरेका छौँ, हामी पुरानो ठाउँमा छैनौँ। हामीले परिकल्पना गरे जस्तो जनवादी क्रान्ति परम्परागत मोडेलमा त सम्पन्न भएन, तर नयाँ मौलिकता सहित नेपाली विशेषता सहित हाम्रो आफ्नै नेतृत्व त्याग र बलिदानका थुप्रै कीर्तिमान सहित यो फेरि सामन्तवादको अन्त्य गर्न, निरङ्कुश तन्त्रको अन्त्य गर्न चाहिँ सफल भयो र हामी लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश चाहिँ गऱ्यौँ। तर त्यो राजनैतिक परिवर्तनसँगै देशमा आर्थिक विकास र समृद्धिको जो अपेक्षा नेपाली जनताले गरेका छन् त्यसलाई पुरा गर्ने काममा अपेक्षा अनुसार भएको छैन भन्ने जनगुनासो या हामी बौद्धिक क्षेत्रमा चलेका चर्चा परिचर्चा टिका टिप्पणी पनि तपाईँ हामी सबैले सुन्ने गरेका छौँ। पक्कै पनि हामीले यो क्रान्तिपछि लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रगतिहरू गरेका छौँ, भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा पनि प्रगति भएका छन्। तर त्यो क्रान्तिको अपेक्षा अनुसार जनताले त्यो युगान्तकारी परिवर्तनपछि निकै तीव्र गतिमा आर्थिक समृद्धि आउँछ होला भन्ने सोचे जति चाहिँ भएको छैन। म के भन्न चाहेको छु भने त्यो न्यूमा चाहे जति भएन भन्ने न्यूमा समग्र क्रान्तिका उपलब्धिहरू लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक र दूरगामी महत्त्वलाई अवमूल्यन गर्ने, अपमान गर्ने र इतिहासलाई फेरि पहिलेकै निरङ्कुशतातिर, फेरि सामन्ती तन्त्रतिर फर्काउने कसरतहरू पनि देखा परेका छन् र एउटा नकारात्मक भाष्य बनाउने कोसिस भइराखेको छ। हिजो लोकतन्त्रको निम्ति लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्। हामी सबैले यो कुरा दिनदिनैका मिडियाहरूमा या विभिन्न रूपमा हामीले देखेका छौँ, पढेका छौँ। त्यही प्रवृत्तिले अर्को भाष्य के बनाउँछ भने नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। सच्चाइ त्यही हो त भन्दा बिल्कुल होइन, सच्चाइ त्यसको ठिक उल्टो छ। नेपालमा राजनैतिक पार्टी र नेताहरू दशकौँको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको उनीहरूले नै हो र अहिले केही केही नयाँ नयाँ मान्छेहरू हामी नयाँ हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदानको परिणाम हो। इमान्दारी त यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल, नेल, यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईँहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ,
बुढ़ाबुढ़ी त सम्मान पो गर्नु पर्छ तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्व वर्गीय नै छ तपाईं हामी सामन्ती निरंकुश तन्त्रका पक्षपाती हो कि हामी संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवादको पक्षपाती हो भनेर कित्ता छुट्याउनु पर्ने विषय हो यो र यो कित्ता छुट्याउने र जनमत निर्माण गर्ने काममा बुद्धिजीवीहरूले आफ्ना कलमहरूलाई पनि आफ्ना मन्तव्य र वक्तव्यहरूलाई पनि र आफ्नो संगठन र सक्रियतालाई पनि त्यो नकारात्मक भाष्य बनाएर नेपाललाई नेपाली जनतालाई विभ्रममा राख्ने कन्फ्युजन पार्ने सबै खालका प्रयासहरूको प्रतिवाद गर्नु आजको प्रमुख दायित्व हो यदि हामीले त्यसो गरेनौँ भने हिजो हामी क्रान्तिकालमा जो सक्रियता या जो त्याग र बलिदानको भावका साथ हामी जनतामा बिचमा गएका थियौँ हामीले त्यसो गरेनौँ अहिले त्यो परिवर्तनको रक्षा गर्न र यो परिवर्तन मार्फत जनतालाई एउटा नयाँ समाजवादी उज्यालोतिर लैजाने कुराको पहल गरेनौँ भने त्यो इतिहासप्रति हामीले न्याय नगरेको ठहर्छ हामीले जनता र लोकतन्त्रप्रति न्याय नगरेको ठहर्छ त्यसकारण म बुद्धिजीवी सङ्गठनको यो राष्ट्रिय सम्मेलनमा उपस्थित तपाईँ सबै साथीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु त्यो नकारात्मक भाष्य फेरि देशलाई निरङ्कुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भुमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ त्यसको प्रतिरोध हामीले गर्नै पर्छ त्यसकारण तपाईँ बुद्धिजीवी साथीहरूलाई म विशेष रूपले अपिल गर्न चाहन्छु तपाईँहरू सबैले बोल्न सुरु गर्नुहोस् किनभने हामीलाई बोल्न अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन हामीले हिजो गरेको जनयुद्ध र जनआन्दोलनले देशलाई लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा ल्याएको हो भन्ने कुरा त फुकाएर भन्नको लागि अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन हामीले नेपालमा विश्वका थुप्रै क्रान्तिका सकारात्मक र नकारात्मक अनुभवहरूबाट शिक्षा लिएर नेपालमा शान्ति प्रक्रियाको एउटा मौलिक बाटोतिर देशलाई लगेको हो भन्नको लागि हामीले अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन र देशमा हामीले अहिले सामाजिक न्याय सुशासन र समृद्धिको जुन अभियानको कुरा गरेका छौँ यो समाजवाद निर्माणको अभियान समाजवादतिरको यात्राको अभियान हो भन्नको लागि हामीले अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन पार्टीले र सरकारले यो विषयहरूलाई निकै गम्भीरतापूर्वक उठाएको छ तपाईँहरूले सुनिराख्नु भएको छ मैले प्रधानमन्त्रीको हैसियतमा पनि पार्टीको हैसियतमा पनि नकारात्मक भाष्य बनाउने प्रवृत्ति प्रतिक्रियावादी प्रवृत्ति हो त्यो जनताका विरुद्ध छ त्यो राष्ट्रका विरुद्ध छ भन्ने गरेको छु जसले त्यो नकारात्मक भाष्य बनाएका छन् तिनीहरूलाई देशको माया छैन तिनीहरूलाई जनताको माया छैन भन्ने नै देखिन्छ नेपालमा केही हुँदैन केही छैन भन्ने किसिमले निराशा बाँड्ने र जनतालाई भ्रमित पार्ने कसरत बिल्कुल गलत छ त्यहाँ हामीले निर्धक्कसँग त्यो त्यस खालको प्रतिक्रियावादी प्रवृत्तिलाई परास्त गरेर समाजवादी आन्दोलनलाई जीवन्त पार्न पहल गर्नै पर्ने हुन्छ यस काममा पार्टीले नेतृत्वदायी भूमिका पार्टीहरूले खेल्ने कुरा त छँदैछ त बुद्धिजीवी सङ्गठनले तपाईँहरूले जनमत निर्माण गर्ने र गलत विचार र प्रवृत्तिका विरुद्ध प्रतिरोध गर्ने कुरालाई आफ्नो ठाउँबाट सक्रिय पहल गर्न जरुरी छ हामीले यदि त्यसो गरेनौँ भने जनयुद्ध र जनआन्दोलनका ती हजारौँ शहीदहरूप्रति उचित सम्मान र न्याय हुँदैन लोकतन्त्र र गणतन्त्रप्रति उचित न्याय र सम्मान हुँदैन त्यसकारण मैले अहिले धेरै कुरा नगरिकन मुख्य रूपमा जनमतलाई समाजवादी दिशातिर डोर्याउनको लागि
सबै खाले प्रतिगामी र प्रतिक्रियावादी विचारलाई हामीले परास्त गर्नै पर्छ। क्रान्ति सामाजिक आर्थिक रूपान्तरणको कुरा भनेको अन्ततः विचार रूपान्तरणकै कुरा हो, विचार निर्माणकै कुरा हो, जनमत निर्माणकै कुरा हो। सही विचार र सही जनमत हामीले निर्माण गर्यौँ भने मात्रै क्रान्तिका उपलब्धिको रक्षा गर्ने र एउटा नयाँ फेरि समाज निर्माणलाई हामीले योगदान गर्न सक्दछौँ। त्यसकारण म फेरि पनि जोड दिएर भन्ने कुरा, यो सम्मेलनबाट तपाईँहरूले प्रस्ताव पारित गर्नुहोस्, सबैले लेख्ने, सबैले बोल्ने, प्रतिक्रियावादको सबैले प्रतिवाद गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको यात्रा जो हाम्रो संविधानले भनेको छ त्यो यात्रा आरम्भ गर्ने कुरालाई तपाईँ हामी सबैले सक्रियताका साथ त्यसलाई कार्यान्वयनमा जानुपर्ने हुन्छ। मैले भन्न चाहने मुख्य कुरा यही नै हो। तपाईँ हामी कता कता अलिकति चाहिँ तपाईँको त्यो पहिलाको जस्तो सक्रियता जीवन देख्ने पार्टी आन्दोलन लोकतन्त्रमा त्यसमा कमी आएकै छ, त्यो हामीले आत्मसमीक्षा गर्नुपर्दछ र निराश हुन हुँदैन। कयौँ साथीहरूलाई लाग्छ पार्टी लिडरसिपको हैसियतले, मैले सुन्छु लिडरसिपले के गरिराखेको छ, पहिलाको जस्तै छ कि अर्कै छ कि फेरिया हो कि बिग्रिया हो कि सप्रिय हो कि साँच्चै हो कि होइन भन्ने विभिन्न खालले तपाईँहरूको मनमा पनि मुख्य लिडरसिपप्रति पनि प्रश्नहरू उठ्छन् होला, बेसरी आलोचना हुँदा नमिठो पनि लाग्छ होला। तर मैले के भन्छु भने म आज चाहिँ यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने सत्तरीतिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईँहरूले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ मैले नेपाली कङ्ग्रेसलाई पनि नेकपा एमालेलाई पनि अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन परे जस्तो गरी मैले काम गर्नु परिराखेकै छ, मैले गरिराखेको पनि छु। अप्ठ्यारो भन्नुहुन्छ भने पार्टी विभाजन भएर पैदा भएका अप्ठ्याराहरू झेलेर फेरि पार्टी एकताको नयाँ प्रक्रिया हुँदै अझ एउटा बृहत्तर एकतातिर पनि बल गरिएकै छ। शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरूको बिचमा समझदारीका साथ यसलाई अन्तिम टुङ्गो दिने कोसिस पनि गरिएकै छ। र मैले यो अवस्थामा पनि पुरै आत्मविश्वासको साथ देशमा समाजवादको आधार निर्माण गर्न सकिन्छ, सुशासन सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएरै हिँडेको छु म। अनि तपाईँहरू किन लिन सक्नुहुन्न? अप्ठ्यारा र समस्या भन्नुहुन्छ भने मेरो परिवारमा पनि निकै नै जटिल र अप्ठ्यारो परिस्थिति, सायद नेपालका प्रमुख नेताहरूमध्ये सबभन्दा अप्ठ्यारो त मैले भोगेको छु, फेरि पनि मैले देशको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति आफूलाई अन्तिम समयसम्म सक्रिय राख्ने कोसिस गरेको छु, तपाईँहरू किन सक्नुहुन्न? त्यहाँ मेरो अपिल छ तपाईँहरू सबैले निराशा होइन आशावादलाई प्रोत्साहित गर्ने, कुनै खालका गुट बनाउनेतिर होइन, किनभने गुटले मान्छेलाई तल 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 झार्छ, यो विश्व इतिहासमा पुष्टि भएको कुरा हो। गुट बनाउनेतिर जाँदा मान्छेको हैसियत, मान्छेको आत्मसम्मान घट्दै जान्छ, पार्टी बनाउनतिर लाग्दा मान्छेको सम्मान बढ्दै जान्छ। त्यहाँ हामी पार्टी बनाउने हो, पार्टी बनाउने कुरामा, आन्दोलन बनाउने कुरामा हामी केन्द्रित हुनुपर्छ भनेर म भन्न चाहन्छु। र मेरो कोसिस छ फेरि पनि एउटा नयाँ परिस्थिति चाहिँ बनोस्, एउटा नयाँ समझदारी बनोस् र शान्ति प्रक्रियाका बाँकी काम पनि छिटै टुङ्गिउन् र संविधान कार्यान्वयनको प्रक्रियामा देखा परेका समस्या केही छन् भने
सदन मार्फत लोकतान्त्रिक तरिका द्वारा नै तिनको सम्बोधन गरियोस् किनकि परिमार्जनको आवश्यकता त कुनै पनि संविधानलाई भइ नै राख्छ। र एउटा राम्रो कुरा हामीले क्रान्तिपछि संविधान सभाबाट बनाएको संविधानमा यो कुरा राखिएको छ कि देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता बाहेक अरू सबै चिज परिवर्तन गर्न सकिन्छ भनेर संविधानमा नै परिमार्जनको ढोका खुला राखिएको छ। त्यसकारण केही चिज त्यस्तो जनतामा देखा पर्यो चाहना भने जनचाहनालाई संविधान परिमार्जन मार्फत सम्बोधन गर्न सकिने प्रावधान संविधानमा नै राखेको छ। यही यो नयाँ संविधानको विशेषता पनि हो। त्यसकारण साथीहरू, म फेरि अब लामो समय मलाई छैन, त्यसकारण मैले लामो व्याख्या गर्न सम्भव पनि अहिले छैन। फेरि पनि तपाईँहरूको यो सम्मेलनको पूर्ण सफलताको म शुभकामना भन्न चाहन्छु। यो सम्मेलन पछि निर्वाचित हुने कमिटीले अलि सक्रियतापूर्वक नेतृत्व गरोस्, तपाईँहरू सबैले पनि आआफ्नो ठाउँबाट जति सकिन्छ योगदान गर्न अगाडि बढ्नुहोस्। त्यसले मात्रै बुद्धिजीवीहरूको भूमिका यथार्थमा चाहिँ पुरा गरेको ठहरिनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।